हार्दिक अभिवादन टासिदेले सबैभन्दा पहिले राष्ट्रभक्त जनप्रेमी राजनेता आदरणीय अध्यक्ष केपी शर्मा ओली ज्यूलाई विश्वको सर्वोच्च शिखर सगरमाथाको जिल्ला सोलुखुम्बुमा हार्दिक न्यानो स्वागत गर्दछु। म आज ज्यादै नै हर्षित छु किनकि म लगायत साथीहरू यस्तो घरमा प्रवेश गरेका छौँ कि नेकपा एमालेले मात्र यो देशको सार्वभौमत्व बचाउन सक्छ, यो देशको स्वाधीनता बचाउन सक्छ, जोगाउन सक्छ, समृद्ध नेपाल र सुखी नेपालीको सपना साकार गर्न सक्छ। नेकपा एमाले बाहेक अब यो देशलाई अरू कुनै पार्टीले नेतृत्व गर्न सक्दैन भन्ने निष्कर्षमा पुगेको छु। हाम्रा आदरणीय अध्यक्ष कमरेड केपी शर्मा ओलीले दुई पटक प्रधानमन्त्री हुँदा यो तथ्यको पुष्टि गरिसक्नु भएको छ। चाहे नाकाबन्दीको समयमा उहाँले देखाउनु भएको राष्ट्रियताको अडान होस्, चाहे चिनसँग व्यापार तथा पारवन सम्झौता, नेपालको गुमेको भूभाग समेटेको चुच्चे नक्सा जारी गर्नेसम्म असाधारण काम पनि उहाँकै नेतृत्वमा सम्भव भयो। अहिले सत्तामा रहेकाहरूले उहाँ जस्तो साहसिक राष्ट्रभक्त नेतृत्वलाई अनेकन्तिक दम लगाएर सत्ताबाट हटाउँदा देश अहिले टुँडो बनेको छ। राष्ट्रले फेरि उहाँको नेतृत्व खोजिरहेको छ। हरेक युवाहरूको डुकडुकी, हिमाल पहाड तराई, विश्वासको धरोहर अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू र उहाँको नेतृत्वमा नेकपा एमाले मात्रै यो देशको निर्विकल्प शक्ति हो। त्यसकारण एमालेको एकीकृत शक्ति निर्माण गर्न ढिलाइ गर्न हुन्न भन्ने निष्कर्षसहित एमालेमा आज हामी प्रवेश गरेका हौँ। स्वाभाविक रूपमा यसभन्दा पहिले नेपाली काङ्ग्रेसको 14 महाधिवेशन प्रतिनिधि थिए, पार्टीमा लामो समय जिम्मेवार नेताको रूपमा क्रियाशील थिए। तर नेपाली काङ्ग्रेस अब काङ्ग्रेस पार्टी रहेन, काङ्ग्रेसको नीति विचार सम्पूर्ण रूपमा ध्वस्त भइसकेको छ। यो पार्टी परिवारवाद, गुट र उपगुटको फोहोरले थुप्रिएको डङ्गुर मात्र भएको छ। अब यो देश नेपाली काङ्ग्रेस जस्ता झुन्डाहरूबाट चल्दैन भन्ने प्रश्न छ। म सम्पूर्ण कमरेडहरूमा प्रतिबद्ध जनाउन चाहन्छु, नेकपा एमाले पार्टी जोगाउन हामी निर्भीक सिपाही भनेर उभिनेछौँ। एमाले पार्टीको विधि र विधानलाई आत्मसात गरेर आगामी निर्वाचनमा पार्टीलाई जिताउन हदैसम्मको मेहनत गर्नेछौँ। वैशाख 30 हुन गइरहेको स्थानीय तहको निर्वाचनमा सोलुखुम्बुको सबै स्थानीय तहमा हाम्रो जित सुनिश्चित छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। किनकि देश जोगाउने पार्टी भनेको नेकपा एमाले मात्रै हो। देश जोगिए राजनीति जोगिन्छ, राजनीति जोगिए लोकतन्त्र र गणतन्त्र जोगिन्छ, व्यवस्था जोगिए देशको विकास हुन्छ, समाजको रूपान्तरण हुन्छ। समाजको रूपान्तरण हुन सके मात्रै हामी समृद्ध हुनेछौँ। अन्तमा म सहित आज एमालेमा प्रवेश गर्ने सम्पूर्ण कमरेडहरूलाई न्यानो स्वागत गरिदिनु भएकोमा हार्दिक आभार प्रकट गर्दछु। साथै यस कार्यक्रमलाई विशेष महत्त्व दिनुभई व्यस्तताका बावजुद सोलुखुम्बुसम्म आउनुभएका श्रद्धेय अध्यक्ष कमरेडदेखि सम्पूर्ण कमरेडहरूमा हार्दिक आभार प्रकट गर्दछु भन्दै धन्यवाद अभिवादन टासिदाले।